कोही सजाय काटिरहेका छन्, कोही पूर्वपक्षको लागि थुनामा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्। त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्र निर्धारित हुनु हुँदैन। अरू त्यहाँनिर बसेर झन्डेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्? किन उहाँहरू काठमाडौँसम्म आउनु पर्यो? यो मैले पटक पटक उठाएको छु। यो उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो? यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछु? यो असाध्यै चिन्ताजनक छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा चार पाँचजना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागभन्डा गर्ने पर्खाइमा पो छौँ कि हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा हामी परिबन्धमा पर्यो। व्यवसाय गर्नेहरू अपराधी हुन् र जेलमा लगेर कोच्नलाई, सजायकै कुरा गर्ने हो भने पनि हामीले सायद अब आर्थिक सजायको अवधारणाका कुरामा चर्चा गरौँ कि जस्तो पनि मलाई लाग्छ। मिटर ब्याजको यो जुन विधेयक छ त्यसमा मैले देखेको सैद्धान्तिक रूपमा गृह मन्त्रालयले गर्नुपर्ने र यसमा हामीले राख्नुपर्ने संशोधनहरू चाहिँ यसमा समय अवधि तोकेको छैन। कति वर्ष पछाडि जाने, 20 वर्ष पछाडि जाने कि 50 वर्ष पछाडि जाने, कति वर्ष पछाडि जाने, त्यसको लागि डेटा अलिक पुगेको छैन। त्यसमा हामीले हेर्नुपर्छ। हैरानी भनेर शब्द लेखेको छ, कसको तजबिजीमा कुनै हैरानी हो होइन भनेर निष्कर्षमा आउने त्यो पनि छैन। फुल्न समय दिनुपर्नेमा चाहिँ झन् धेरै बिरुवा चाहिँ रोप्नुभन्दा अगाडि नै निमोट्न खोजेको जस्तो पो भयो। सजायमा चाहिँ सबै सजाय जेलभित्र लगेर राख्ने बनाउने, अनि जेलभित्र राख्दै गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने हो भनेदेखि राज्यले यो के खालको नीति रहेको नीति लिइरहेको छ? अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघु वित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन्, र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ। नेताको दर्जा पाएका हामीहरू, हामीले भाषणबाट हुन्छ केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो, सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ? नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ? यो भएन। त्यसकारण हाम्रो जिम्मेवारी पनि हो, किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन। एकजना वैतनिक वकिल हुन्छ जिल्लामा, एकजना वैतनिक वकिलले न्यायमा सहजीकरण गर्नको लागि कसरी सक्छ सभामुख महोदय? अलिकति बारहरूलाई पनि यो प्रोबोनो चाहिँ काम गर्नको लागि प्रोत्साहित गर्नको लागि राज्यले बजेट छुट्याउनु पर्नेदेखि